we will start this Cauchy integral theorem, which is applicable to evaluate the integrals. Rather than simplifying them, we will try to write down the results by using the theorem. So let us now first read out the statement and have a proof. यो पनि सोध्छ है, प्रुफहरु Cauchy integral theorem र Cauchy integral formula भन्ने दुईटा छ यहाँ. त्यो दुईटाको प्रुफ पनि सोध्छ. CRE questions र यो तीनवटा हुन्छ. आज हामीले थ्योरीमा सोध्ने कुराहरु पढ्ने. आज दुईटा पढ्छौं, एउटा लास्ट टाइम पढिसकेका छौं. What does this theorem says that if fz is analytic in a simply connected region D, then for every simple closed curve C inside D, integral of fz dz is 0. के भन्छ भने फंक्सन चाहिँ एनालाइटिक हुन्छ. अब रिजन D भने चाहिँ कम्प्लेक्स प्लेनको सर्टेन पार्ट हो भनेर बुझ अहिले. fz is analytic in a simply connected region D, then for every simple closed curve C inside D के हुन्छ भन्छ भन्दाखेरि यो कर्व C को अलङमा हामीले इन्टिग्रल निकाल्यौं भने इन्टिग्रेसन गर्यौं भने fz को इन्टिग्रल चाहिँ जहिले पनि 0 हुन्छ. अराउन्ड द कर्व C, अलोङ द कर्व C हो है, क्लोज्ड कर्व C. सो कहिलेकाहीँ यो इन्टिग्रल साइनमा बीचमा एउटा सर्कल अट्याच गर्ने चलन छ, त्यसले क्लोज्ड कर्व देखाउँछ है, क्लोज्ड कर्व. यहाँनिर यो पाथमा चाहिँ हामीले जसरी भेक्टर इन्टिग्रेसनमा पढाएको थियौं क्लोज कर्वको सिम्बल, त्यही सिम्बल यहाँ पनि युज गरिन्छ. सो यहाँ स्टेटमेन्टले के भन्छ भने fz एनालाइटिक छ. कहाँ छ त भन्दाखेरि त्यो कर्व C को कर्वको C को चाहिँ पाथमा र इनसाइड दुईटै ठाउँमा है. कर्व C मा पनि अनि C ले इन्क्लोज गर्ने रिजन R मा पनि एनालाइटिक छ भने त्यो C को अलङमा लाइन भेक्टर के कम्प्लेक्स इन्टिग्रल निकाल्दाखेरि fz को इन्टिग्रल चाहिँ 0 हुन्छ भन्छ. यसलाई प्रुफ गरौँ पहिले. Let fz equals to u plus ib and z equals to x plus iy, as usual. Therefore dz भने चाहिँ dx plus idy हुने भयो. Therefore integral fz dz भने चाहिँ fz भनेको u plus ib भयो हुनाले u plus ib dx plus idy भयो. अनि प्रोडक्ट कम्प्लेक्स नम्बरको प्रोडक्ट लगायो भने त्यो इनसाइड dz को ठाउँमा चाहिँ dx plus idy लेखेका छौं. त्यसलाई प्रोडक्ट गर्यौं भने चाहिँ के हुन्छ त हाम्रो a1 b1 minus a2 सरी a plus ib र c plus id को प्रोडक्ट गर्यो भने ac minus bd हुन्थ्यो हाम्रो भन्दाखेरि ac भने चाहिँ u र dx भयो, bd भनेको चाहिँ v र dy भयो, ac minus bd plus i ad plus bc गर्थ्यौ नि. ad भनेको a भनेको u भयो, d भनेको dy भयो, i बाहिर कमन छ. अनि त्यसपछि प्लस b भनेको v छ, bd भन्दाखेरि सरी bc भने चाहिँ v dx भयो. यो कम्प्लेक्स नम्बरको प्रोडक्ट गरे हो. त्यही मैले भने ठ्याक्कै क्लियरली बुझ्न सकेन भने पनि त्यहाँ इनसाइड द इन्टिग्रल साइन वी हैव टेकन द प्रोडक्ट. अब यसमा हेर्यौं भने fz चाहिँ एनालाइटिक फंक्सन भनेको छ. हेर त fz एनालाइटिक छ भने fz एनालाइटिक छ भने यसले के गर्छ, यो डोमेनमा यो c बिलोङ गर्ने डोमेनमा fz एनालाइटिक छ भन्नुको अर्थ त्यहाँ चाहिँ u र v ले CR इक्वेसनहरु सेटिस्फाई गर्छन् भने हो. fz is analytic भने हुनाले u and v satisfy CR equations. The function fz is analytic, so derivative f dash z analytic भनेपछि derivative exist गर्छ. So f dash z exists inside d. अब d मा चाहिँ एनालाइटिक भयो हुनाले and is continuous along any curve c inside d. Analytic continuous दुईटै छ. So the partial derivatives of u and v with respect to x and y must exist inside d, and hence we can use Green's theorem in plane. भने चाहिँ ग्रीन भन्छ त भन्दाखेरि पार्शियल डेरिभेटिभको कुरा गर्छ. सम्झिन्छौ f1 dx plus f1 dx minus f2 dy छ भने del f2 by del x minus del f1 by plus sorry f1 dx plus f2 dy छ भने del f2 by del x minus del f1 by del f2 by del x minus del f1 by del y अनि dx dy हुन्छ. dx dy भने चाहिँ हाम्रो त्यो रिजन c ले बाउन्ड गर्ने रिजनको dx dy c ले बाउन्ड गरेको रिजन छ नि, त्यसमा चाहिँ हामीले त्यसलाई चाहिँ dz के रे हामीले त्यसलाई dx dy लेख्यौं त्यो c लाई. अनि त्यो c लाई त्यति बेला के गर्यौं भन्दाखेरि यो लाइन इन्टिग्रल
लेफ्ट ह्यान्ड साइडमा भएको लाइन इन्टिग्रल त्यो बीचमा सर्कल जस्तो राखेको भनेको क्लोज पाथ सीमा भने हो है। लाइन इन्टिग्रल चाहिँ केमा जान्छ भन्दाखेरि डबल इन्टिग्रलमा जान्छ भनेर हामीले भेक्टरमा पढेको थियौँ। भेक्टर इन्टिग्रेसनमा चाहिँ ग्रिन्स थियरम भनेर पढ्दाखेरि f1 dx प्लस f2 dy को लाइन इन्टिग्रल अलङ द कर्भ सी भने चाहिँ केले डबल इन्टिग्रलले इभ्यालुएट गर्न सकिन्छ। सीलाई कर्भको पाथलाई चाहिँ हामीले त्यसको एरियाले रिप्लेस गर्न सक्छौँ भनेको थियौँ। आर आयो त्यो रिजन, कर्भ सीले बााउन्ड गरेको रिजन आर। अनि डेल f2 बाई डेल एक्स माइनस डेल f1 बाई डेल वाई हुन्थ्यो। यहाँ f1 भनेको u छ, f2 भनेको माइनस भी छ। सो त्यो फर्मुला लगायौँ भने हाम्रो लाइन इन्टिग्रलबाट अथवा कर्भको अलङको इन्टिग्रल एरियाको अलङमा गयो ग्रिन्स थियरम अनुसार। वेयर आर इज द रिजन अर एरिया इनसाइड सी अर बााउन्डेड बाई सी। एउटा साइडमा हामीले याद गरेका छौँ भने टोपीको घेरा घेरा र टोपीको बिचमा इभ्यालुएट गर्नु एउटै हुन्छ भनेर हेरेको थियौँ नि, हो त्यही कुरा हो यो यहाँ लेखेको हामीले। सो द लाइन इन्टिग्रल अर कम्प्लेक्स इन्टिग्रल अलङ द कर्भ सी हेज बिन रिड्युस टु डबल इन्टिग्रल। अल्सो यो डबल इन्टिग्रलमा पार्सियल डेरिभेटिभ केले एक्जिस्ट गर्छ भन्ने ग्यारेन्टी गर्छ भन्दाखेरि फङ्सन एनालाइटिक छ भनेको छ। त्यसैले एनालाइटिक फङ्सन छ भने त्यसको पार्सियल डेरिभेटिभले सिआर इक्वेसन सेटिस्फाई गर्छ र पार्सियल डेरिभेटिभ एक्जिस्ट गर्छ भनेर हामीले यो इक्वेसन 2 लेख्यौँ। अनि सेकेन्ड टर्म चाहिँ माथिको हाम्रो प्रोडक्ट गरेर आउँदाखेरिको सेकेन्ड टर्म एउटा युडिएक्स माइनस भिडिवाई छ प्लस युडिवाई प्लस भिडिएक्स छ जुन हाम्रो इक्वेसन 1 को सेकेन्ड टर्म। त्यसको लागि पनि फेरि सिमिलरली हामीले ग्रिन्स थियरम युज गऱ्यौँ भने युडिवाई प्लस भिडिएक्स भने चाहिँ आर को रिजनको ओभरमा डेल यु बाई डेल एक्स माइनस डेल भी बाई डेल वाई डिएक्स डिवाई हुने भयो। अब त्यसपछि यो दुईटा सिन्स एफजेड इज एनालाइटिक सो सिआर इक्वेसन्स आर सेटिस्फाई गर्छ भने के हो ux is equals to vy and uy is equals to minus of vx. Therefore, if you write these relations in equation 2 and 3, यो equation 2 अनि यो 3 भने चाहिँ यो also पछाडिको equation 3 है। यहाँ equation 1 2 मा चाहिँ लगेर तिमीले हामीले के भनेको छ त equation 2 ले भन्दाखेरि uy is equals to minus of vx हुन्छ भनेको छ। त्यसैले equation 2 को फर्स्ट टर्ममा चाहिँ माइनस डेल भी बाई डेल एक्सलाई डेल यु बाई डेल वाई लेख्न सक्ने भयो। त्यस्तै गरी यो अर्को इक्वेसनमा चाहिँ यो अर्को थर्ड इक्वेसन भनेको छौँ हामीले डिएक्स डिवाई वाला। त्यसमा हेऱ्यौँ भने डेल यु बाई डेल एक्स भने त युएक्स इक्वल्स टु भिवाई भनेर पढाएको छौँ, त्यो पनि डेल भी बाई डेल वाई हुने भयो। सो सिआर इक्वेसनलाई हामीले इक्वेसन 2 र 3 मा युज गऱ्यौँ भने 2 र 3 भने चाहिँ यहाँ लेबल गर्न छुट्याएको छ है। यो इक्वेसन हो। 2 र 3 मा लगेर राख्यो भने चाहिँ राइट ह्यान्ड साइडको सबै क्यान्सल भएर जाने भयो। देयरफोर इक्वेसन 1 को राइट ह्यान्ड साइड जुन राइट ह्यान्ड साइडको भ्यालु चाहिँ इक्वेसन 2 र 3 ले दिएको थियो, तर त्यो इक्वेसन 2 र 3 मा चाहिँ हामीले सिआर इक्वेसन अप्लाई गऱ्यौँ भने 2 र 3 चाहिँ ग्रिन्स थियरमको कारणले आयो। अनि यिनीहरूमा सिआर इक्वेसन युज गऱ्यौँ। सिआर इक्वेसन किन युज गऱ्यौँ भने दे आर एनालाइटिक फङ्सन। एफजेड इज इक्वल्स टु यु प्लस आइभी एनालाइटिक फङ्सन छ, एनालाइटिक छ भने सिआर इक्वेसन सेटिस्फाई गर्छ। सो यिनीहरूको सिआर इक्वेसनको हामीले रिलेसन यहाँ युज गऱ्यौँ भने 2 र 3 बाट सबै के हुने भयो 0 आउने भयो। देयरफोर इक्वेसन 1 मा भएको दुईवटा टर्म युडिएक्स माइनस भिडिवाई र युडिवाई प्लस भिडिएक्स डिएक्स दुवै 0 भयो इक्वेसन 2 र 3 को कारणले। देयरफोर द इन्टिग्रल अफ एफजेड अलङ द कर्भ सी इज 0। के छ यसमा केही बुझ्न गाह्रो भएको छ? पहिले के गर्यौँ हामीले कम्प्लेक्स नम्बरको प्रोडक्ट लगायौँ यु प्लस आइभी र डिएक्स प्लस आइडिवाईमा। त्यसपछि त्यो प्रोडक्ट अनुसार रियल र रियल पार्ट र इमेजिनरी पार्ट छुट्यायो। अनि यु र भी भने चाहिँ एफजेड इक्वल्स टु यु प्लस आइभी को रियल एन्ड इमेजिनरी पार्ट्स हुन् र यिनीहरूको फङ्सनको स्टेटमेन्टमै के भनेको छ फङ्सन एनालाइटिक छ भने यिनीहरूको पार्सियल डेरिभेटिभ एक्जिस्ट गर्छ र तिनी पार्सियल डेरिभेटिभहरू कन्टिन्युअस हुन्छन् हो एनालाइटिकको कारणले। पार्सियल डेरिभेटिभहरू एक्जिस्ट गर्छन् र कन्टिन्युअस हुन्छन् भने हामीले त्यो कर्भको अलङको इन्टिग्रललाई यु र भीको इन्टिग्रललाई रिजन अथवा एरियाको अलङमा डबल इन्टिग्रलमा चेन्ज गऱ्यौँ बाई युजिङ ग्रिन्स थियरम। अनि ग्रिन्स थियरममा आएको रिजल्टमा के गर्यौँ त हामीले भन्दाखेरि एनालाइटिकको प्रोपर्टिज यु र भीको युएक्स इक्वल्स टु भिवाई एन्ड युआई इक्वल्स टु माइनस अफ भिएक्स सिआर इक्वेसन्सलाई एनालाइटिक भएको कारणले सेटिस्फाई गराउन पायौँ। त्यसैले तिनीहरू युज गर्दाखेरि त्यो राइट ह्यान्ड साइडमा आएको इन्टिग्रेसनहरू जुन
डबल इन्टिग्रलमा गएको थियो बाई युजिङ ग्रिन्स थ्योरम, तिनीहरू सबै 0 भए। सो इन्टिग्रल टोटल इन्टिग्रल अफ एफजेड अलङ द कर्भ सी इज 0। ठिक छ हैन जोशी? ठीक छ सर, ठीक छ, बुझिरहेको छु सर। ओके, अब त्यसपछि नोट भन्छ अ कम्प्लेक्स इन्टिग्रल अलङ द कर्भ सी अफ जेड डिजेड इज सेड टु बी इन्डिपेन्डेन्ट अफ पाथ भन्छ है, पाथ फरक नपर्ने। यो हामीले भेक्टरमा पनि पढाएको थियौँ। इन्डिपेन्डेन्ट अफ पाथ, द्याट इज द भ्यालु अफ इन्टिग्रल सी अफ जेड डिजेड विल बी सेम अलङ एनी पाथ सी जोइनिङ द 2 पोइन्ट्स Z1 एन्ड Z2 इन कम्प्लेक्स प्लेन। कुनै जुनसुकै पाथको अलङमा लिए पनि त्यो सीको इक्वेसन जेसुकै लेखे पनि Z1 र Z2बाट जाने पाथ लिने हो भने चाहे त्यसलाई के अरे कर्भले जोडौँ, चाहे स्ट्रेट लाइनले जोडौँ, चाहे जेसुकैले जोडौँ, तर पोइन्ट Z1 र Z2लाई मात्रै Z1 र Z2लाई जोड्छ भने त्यो इन्टिग्रलको भ्यालु Z1 र Z2मा मात्रै डिपेन्ड गर्ने, बिचको पाथमा डिपेन्ड गरेन भने त्यसलाई हामीले कम्प्लेक्स इन्टिग्रललाई इन्डिपेन्डेन्ट अफ पाथ भनेर भन्छौँ।